भरोसा युवामा छ, देशको आशा युवामै छ, देशको भरोसा युवामा छ, देशको आशा युवामै छ, देशको भाग्य युवाकै हातमा छ, देशको भविष्य युवाकै काँधमा छ, जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास, जहाँ हुन्छ बाधा अड्चन त्यही हुन्छ निकास, व्यावसायिक कृषि गरौँ गरौँ देशको विकास, व्यावसायिक कृषि गरौँ गरौँ देशको विकास। किन रिसाएर आउनुभयो त दाइ बाआमासँग? त्यही त हो नि, बिहान चाँडै उठेन, घरको काम सघाएन, कृषि व्यवसाय गरेन, जहिलेको कचकच जहिलेको कचकच। त्यस्तो त सबैको बाआमाले भन्छन् नि, रिसाउनु पर्छ त दाइ। ढिकी सरुवा गए पनि धानै कुट्छ भन्थे, यो अरूलेको रिसाउने भने जहाँ गए पनि उस्तै छ। चुप्लाक जेठान नक्कली, धेरै होच्यार चाहिँ नबोले सागरे, कति नै आफूले चाहिँ कहाँ काना गरेर के गरेर मुलुकै खाए जस्तो। अब यो गन्थन नगरौँ दाइ, सबैजना मिलेर सल्लाह गरौँ, एउटा आइडिया निकालौँ अनि केही न केही काम सुरु गरौँ। जान्नु सुन्नु थुत्नु मात्र तान्नु भने जस्तो कुरा नगर न साथी हो। आइडिया लिन सिप लिनको लागि त स्थानीय तह जाउँ, त्यहाँको सहयोगबारे बुझौँ, कृषि विज्ञ तथा पशु विज्ञ केन्द्रमा जाउँ अनि त्यहाँबाट पाउने सहयोगबारे बुझौँ र काम सुरु गरौँ। म चाहिँ मार्केटिङको काम गर्छु, गाउँभरि उत्पादन भएका तरकारी बजारमा लगेर बेच्छु। तिमीहरूको कुरा मात्रै ठुला क्या, गर्नेले के गरिसके। सीमाले उहाँ खेतमा टनेल हालिसके, हामीसँगै आएको विनोदले भङ्गुर पालिरहेछ, सन्तेले उहाँ मौरी पालिरहेछ, अनि त्यो रिजनले पनि कालिज पाल्न सुरु गरेछ अरे। ए भो धेरै अरूका कुराको बखान नगरौँ, उनीहरू चाहिँ एकदम सप्रेका, हामी चाहिँ काम नलाग्ने बिग्रेका, अझ म त झन् एकदमै डिग्रेको। उफ, फेरि पारा ल्यायो। जहाँ गए पनि बानीसँगै भनेको यही हो, आफू केही नगर्ने, रिसाएर मात्रै हुन्छ। अब चाहिँ केही गरौँ साथी हो, आफ्नै गाउँमा यहीँ बसेर अरूको देखेर रिसाएर जलेर पनि होइन, आइडिया निकालौँ, केही सोचौँ। एउटा कुरो थाहा छ राणा, गाउँका भीमेश्वर र दले छन् नि, ती दुईजना आफू पनि केही नगर्ने, अरूलाई पनि केही गर्न नदिने, कस्ता फटा रहेछन्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, तिनीहरूले केही लछार बाटो लाउन सक्दैनन्। हामीले एउटा अभियान थाल्ने बित्तिकै त कृषि तथा त्यो पशु मन्त्रालय पनि हाम्रै साथमा छ, स्थानीय सरकार पनि हाम्रै साथमा छ। हो त नि, किसानहरूलाई सस्तो ब्याजमा ऋण पनि दिने रहेछ, कृषि बाली पशुपक्षीको बिमा पनि हुने रहेछ। अझ कृषि गर्छु भन्ने युवाहरूलाई त सरकारले धेरै सहयोग गर्ने रहेछ। अझै धेरै कुरा बुझ्ने भए कृषि अधिकृत पशु चिकित्सासँग गएर सल्लाह पनि लिन मिल्ने रहेछ। म त फेरि विदेशै जान्छु यार, यो कृषिमा त खोइ मैले केही भविष्य नै देखिनँ हौ। ह्या दाइ, अब त मरे पनि जाने होइन विदेश कामै गर्नलाई त। कोरोनाले कत्रो बिजोग बनायो, बल्ल तल्ल रोइ कराई स्वदेश आइएछ। कति साथीहरू कत्रो दुविधामा छन् अझै उतै, कति उतै अस्ताइसके। अब जे गर्ने हो दाइ, देशमै गर्ने हो। यो कुरा मैले धेरैचोटि भनिसकेँ। मलाई त यो गाउँको मान्छेको सोच्ने शैली नै मन पर्न छोडिसक्यो यार। म त यो गाउँमा एडजस्टै हुन सक्दिनँ है क्या। उफ, आफूलाई काना चन्द्रलोकबाट आएको ठान्छ। गाउँका मान्छेहरूमा त्यो चोखोपना, त्यो निर्दोषपना अझै म देख्छु, त्यो भीमेश्वर र दले बाहेक। मलाई थाहा नभएको क्षेत्रमा लगानी गर्ने डर भयो क्या। डराउने मान्छे रुखको ठुटादेखि पनि तर्सिन्छ, बाघ जस्तै लाग्छ। छोड्दे यी सब कुरा, नो पेन नो गेन।
ओके? देशको भरोसा युवामा छ, देशको आशा युवामै छ। कति झोक्राइरहेको के यो केटा, धेरै चिन्ता लिनुहुन्न क्या बाबु। छोरो भएर यसरी हरेस खानु हुँदैन, आखिर जे पर्छ त्यही टर्छ। चिन्ता लिएको छैन क्या आमा, हिम्मत पनि हारेको छैन। तपाईँहरू जस्तो बुबा आमाको छोरा हुन पाएको छु, म एकदम खुसी छु। तर कहिलेकाहीँ चाहिँ त्यसै कराउनुहुन्छ। मलाई आफ्नो सुरले काम गर्न दिनुहोस् न, मेरो केही चिन्ता नलिनु क्या। चिन्ता त लागिहाल्छ नि बाबु, आखिर मान्छे नै त हो। जति भयो त्यति असन्तोष हुने जात। मानौ तपाईँको छोरो पैसा कमाउन विदेश गएको थियो, फर्केर आउँदा बाकसमा आएको भए? तँलाई गदा बोल्छस् यस्ता कुरा? तैँले बोलेका यस्तो शब्दहरू मैले कसरी सुन्न सक्नु भन्छ? हे भगवान्, विदेशिएका छोराहरू सबैको रक्षा गराए। ऋण धन गरेर बाध्यताले विदेशिएका छोराहरू कसैलाई पनि बाकसमा नपठाउँदै भयो। भनेर के गर्नु आमा, आज पनि लाकुरे डाँडाको डम्बर भाइको लास बाकसमै आएछ। तँ त पोहोर वैशाखमा मात्रै गएको होइन र? साँच्ची त्यसले त तल्लो गाउँको सुन्दर दाइकी छोरी पो बिहा गरेको हो कि क्या हो? 2 वर्षको छोरी पनि त छ नि बाबु त्यसको त, होइन र? हो आमा, तपाईँले पनि राम्रैसँग चिन्नु हुँदो रहेछ। के भएर त्यस्तो भएछ त नि? राम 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 राम, के सुन्नुपर्छ नि यो कानले। बेलुका खाना खाएर सुतेको, बिहान साथीहरूले किन उठेन भनेर हेर्दा त सासै थिएन अरे। होइन बदमास रहेछ कि क्या हो के तँ बज्या त? ज्यानलाई हानि हुने नचानी कुरा घिचेर मरेछ कि क्या हो? नत्र दुःख बिमारै नभई त्यसरी सुतेकै ठाउँमा प्राण त जान नपर्ने। हे भगवान्, त्यो बल्ल बैसाउन लागी श्रीमती, त्यो काकी छोरीको के दशा भयो होला नि? ती बाबुआमाको हालत के भयो होला? ती आमाले कसरी सहन सकिनु होला नि? हे दैव। धेरैजना एउटै रुममा सुत्नुपर्छ आमा। एसी नभएको कोठा, धेरैजना एउटै रुममा सुतेपछि अक्सिजन पुग्दैन। अक्सिजन नभएकै कारणले धेरै युवाहरूले ज्यान गुमाएका छन्। तिमी सुत्ने कोठा पनि त्यस्तै थियो बाबु? होइन किन केही बोल्दैन यो? तिमीहरू सुत्ने कोठा पनि त्यस्तै थियो हो? होइन, केही छैन। म त तपाईँको काखमा सक्लै आइपुगेको छु त। कठैबाट कति धेरै दुःख पाएछ नि मेरो बाबुले। अनि त्यस्तो दुःख गरी गरी किन बसेको त? फर्केर आइहाल्नु पर्दैन थियो? त्यस्तो होइन आमा, सुखले विदेश कोही जाँदैन। सबैले ब्याजमा पैसा खोजेरै गएको हुन्छ। त्यहाँ पुगेपछि विभिन्न किसिमका झमेलाले गर्दा सबैलाई तुरुन्तै नेपाल फर्किन मन लाग्छ। तर यहाँ आएपछि आएको पैसा त तिरेर जाउँ भन्दा भन्दै कोहीको त्यहीँ ज्यान जान्छ। कोही भाग्यले फर्किन्छन्। विदेशमा सुख त छँदै छैन आमा। अब त जे भए पनि तिमी विदेश नजाऊ है बाबु। जाबो एउटा ज्यान त सानो कृषि व्यवसाय गरेर पनि पाल्न सकिन्छ भो। ल, यिनका आमा छोरा त यति बेरसम्म बाहिरै गफेर बसेका रहेछन्। तिमीलाई नै कुरेर बसेको नि, अनि फेरि यहाँ अरूले के कुरा निकाल्न थाले, त्यत्तिकै भुल्यौँ। अनि तिम्रो चाहिँ के हो त नि पारा यस बेलासम्म? ल, तिमी त्यसै च्याठिन्छौ। अब बिहान 10 बजेदेखि लाइन लागेको, 4 बजे बल्ल यति ढुटो थियो। अब हेर त, न बेलामा बिउ पाइन्छ, न मल पाइन्छ, न भनेको समयमा यो टुटु पिठो नै पाइन्छ। यस्तै ताल हो भने अब कसरी पाल्ने वस्तुभाउ, कसरी गर्ने खेती, अनि कसरी उस्किन्छ त जीवनस्तर किसानको? म त अचम्म परेको छु भने। ल भयो, धेरै भाषण नछाटा, हात धोएर आऊ, भित्र भात चिसो भइसक्यो। एउटाले उहाँ कहाँको कुरा निकालेर झन्डै रहेको, अब तिम्रा भाषणले के हुने हो? हेर न मार्ते के हो।
आऊ बाबुजी म पनि यही गाउँकै त हो, व्यवसाय गरेर मात्रै लमजुङ पुगेको। प्लिज दाइ, मलाई पनि हजुरको फार्ममा काम गर्ने अवसर दिनु न। कुन फार्म हो, के नाम हो दाइ? छिटो भन्नु न, मलाई कस्तो सुन्नु हतार भइसक्यो क्या। लमजुङको दुरा डाँडामा हामीले कृषि फर्म सञ्चालन गरेका छौँ। त्यहाँ धेरै युवाहरूले रोजगार पाएका छन्। कृषि फर्मको नाम चाहिँ आराबा नेपाल मोडर्न एग्रिकल्चर कम्पनी हो। अरू व्यवसायमा लागेका युवाहरूलाई पनि हामीले कृषिमा ल्याएका छौँ। कृषिमा जतिको इन्जोय त अरू पेसामा गर्न सक्दैन युवाले। यो गाउँमा पनि त्यस्तै बेरोजगार युवाहरू छन् भने आफ्नै गाउँको युवालाई अवसर दिउँ। लो, ए हो र? त्यसो हो भने त राम्रो भयो नि दाइ। हाम्रो गाउँमा पनि अवसर खोजेर बस्ने युवाहरू कति छन् कति। हुन्छ राम्रो। तपाईँलाई चाहिँ यहाँ धुलो माटोमा खेती गर भन्ने, आफूले चाहिँ गाडीमा तरकारी बेचेर खुट्टा हल्लाएर खाने, यही उमेरमा त्यसरी खटिएर कहिले गर्ने मोज? किनकि दले दाइले आएको होइन गएको मन पराउनुहुन्छ, गएको। त्यो ढाई फुटेको कुराले नझोक्रिन अरुण। टेन्सन नलि क्या। टेन्सनले के हुन्छ कस्तो हुन्छ तैँले थाहा पाइस् नि। अस्ति विदेशबाट आउँदा म कस्तो भएको थिएँ, कुन हालतमा थिएँ म। त्यसरी टेन्सन नलि क्या। टेन्सनले मान्छेलाई लान्छ यार, खान्छ। यो गाउँमा नि जुटाउने भन्दा फुटाउने धेरै छन्। सागरलाई नेगेटिभ भन्यो यार त्यो भीमेश्वरले। यत्रो वर्षदेखिको मेरो साथीलाई म चिन्दिनँ। टेन्सनले प्रेसर बढ्छ, अनेक रोग उब्जिन्छ। कुल भयो यार। गाउँमा बसेर कसैको पनि नेगेटिभ कुराहरू सुन्नु हुँदैन। सागरसँगै फेस टु फेस कुरा गरेर भइहाल्यो नि। घरमा गएको थिएँ, घरमा छैन। फोन गर्न त। अफ छ। त्यसो भए पक्कै केही गडबड छ। हे, कस्तो नेगेटिभ सोच्न पुग्छ दिमागले पनि। मलाई यस्तै हुन्छ यार राणा। यसो सोचिराख्यो नि, त्यसको अनुहार अगाडि आइहाल्छ। त्यसले बोलेको, त्यसको कुटिल बनावटी हाँसो, जेठानले डुबाउँछ कि क्या हो। त्यसको त लुक्स पनि हिन्दी फिल्मको भिलेन जस्तो छ। लुक्स त कोही न कोहीसँग मिलिहाल्छ नि। लुक्स मिल्दैमा नेगेटिभ सोच्नुपर्छ भन्ने छैन नि। लुक्सको रूपको कुरा गर्ने भने त त्यो पोर्चुगलको खेलाडी छ नि, क्रिस्टियानो रोनाल्डो। उसलाई हेर, हृष्टपुष्ट, ह्यान्डसम। ऊ त खेलाडी नभएर हिरो बन्नुपर्ने हो, तर किन खेलाडी भयो? रूपले केही गर्दैन, कामले हिरो हुने हो अरुण। काम नै ठुलो कुरा हो। हेलो, गुड मर्निङ भाइहरू, नमस्ते। ओहो मधु दाइ, नमस्ते नमस्ते। फेरि भेट भयो हाम्रो। हाम्रो काम गर्ने कुरो मिल्छ जस्तो छ है। मन भएपछि स्योर राणाजी, मेरो काम छ, म लाएँ है त अहिले। ए हुन्छ दाइ, हस् हिँड। मैले त चिन्न नि उहाँलाई। म चिनाउँछु पक्का।
देशको भरोसा युवामा छ, देशको आशा युवामै छ।